नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। अपमानित भएका छौ, घृणित भएका छौ। 207 वर्ष मितिसम्म पनि ब्रिटिस गभर्नमेन्टले हामी नेपाली हाम्रा युवाहरूलाई एउटा दासको रूपमा प्रयोग गरिराखेको छ। हामीलाई समानता, हाम्रो इज्जत हराएर उसले दासको रूपमा प्रयोग गरेर हामीले अमानवीय व्यवहार गरिराखेको छ। त्यसकारण हामी समानता, हाम्रो सम्मान र हाम्रो मानव अधिकार हनन भएको हुनाले त्यसको लागि हामीहरू सङ्घर्षरत छौँ। हामीले सङ्घर्ष गरेको 32 वर्ष भयो, अहिलेसम्म ब्रिटिस गभर्मेन्टले बिल्कुलै हाम्रो व्यथाहरू सुनेको छैन र न नेपाल गभर्मेन्ट पनि सुनेको छ। नेपाल गभर्मेन्ट एकातिर निरीह छ, ब्रिटिस चाहिँ एउटा सिंहको जस्तो ताकत देखाएर बसिराखेको छ। त्यसकारण आजको 81 शताब्दीमा यो हामीलाई असह्य छ र आजको खास यो प्रोग्राम चाहिँ नि आज हाम्रो संसदको पुनर्स्थापना भएको छ र त्यसमा चाहिँ नि अहिले जति पनि माननीय सांसदहरू छन् प्रतिनिधि सभाका, उनीहरूलाई चाहिँ नि पूर्ण जानकारी गराएर र उनीहरूले हाम्रो कुराहरू संसदमा उठाएर र सरकारलाई अनि सडकमा पनि सदनमा पनि उठाएर यो हाम्रो कुरोलाई, हाम्रो व्यथालाई, हाम्रो नेपालीको अपमानलाई उठाउनको लागि हामीले यो आज यो सानो कार्यक्रम गरेका हौँ। र अहिले हाम्रो खास खासमा हाम्रो प्रोग्राम संसद भवनको परिक्रमा गर्ने योजना थियो तर यसलाई सेक्युरिटीको हिसाबले निषेधित गरिएको रहेछ र अब हामी पुनः माइती घर मण्डलामा गएर हामी त्यहाँ सानो कोण सेवा गरेर आजको हाम्रो यो प्रोग्राम विसर्जन गर्ने हाम्रो योजना छ। तपाईँहरू के मागहरू के छन्? हाम्रो मागहरू मुख्यतया हामीलाई असमान गरेको हुनाले जति पनि हाम्रा ब्रिटिस हाम्रा काउन्टर पार्टहरूले जति सेवा सुविधा तलब पेन्सन पाइराखेका छन् त्यो हामीलाई उनीहरू सर हुनु पऱ्यो, किनभने त्यो हाम्रो त्रिपक्षीय सन्धिमा पूर्णतया लेखिएको छ। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, हामीहरूले यो समानताको कुरो माग्दाखेरि ब्रिटिसले हामीलाई आँखा छलेर बेलायतमा हाम्रा वृद्ध वृद्ध आमा बाहरूलाई त्यहाँ एउटा नाम मात्रको रेसिडेन्स भिसा दिएको छ, त्यहाँ बस्ने भिसा दिलाइएको छ। त्यो हामीलाई कदापि मान्य छैन। हामीले समानताको माग गर्दाखेरि एउटा सानो ललिपप दिएर त्यो मुद्दा, त्यो भिसामा हाम्रो हामीलाई मान्यता छैन। र अब अर्को कुरो योसँग गाँसे के पनि छन् भने ती वृद्ध वृद्ध बाबाआमाहरू बेलायतमा छन्, यिनका छोराछोरीहरू यहाँनेरि छन्, ती वृद्ध वृद्ध आमाहरूसँग यिनीहरूले छुट्याउनु एउटा मानव अधिकारको हनन हो। त्यसकारण उनीहरूलाई पनि ती वृद्ध वृद्ध आमाहरूको हेरचाह गर्न ती छोराछोरीले किन छुट्याइयो, मानव अधिकारको हनन हो। त्यसकारण यो पनि हाम्रो माग छ र जे भए तापनि यो कुरोलाई दुईवटा सरकारले डायलग नगरिकन यसको अन्त हुँदैन। त्यसकारण हामीहरूले के माग्छौँ भने यी दुईवटा सरकारले यथाशीघ्र हाम्रो मुद्दा सम्बोधन गर्न, कुन देशमा बस्ने हो, कुन ठाउँमा बस्ने हो, कहिले बस्ने हो र त्यो वार्ता समितिमा को को रहने हो त्यसको यथाशीघ्र हामीले खबर गर्नु पर्यो। र यसैको सन्दर्भमा हामीले बेलायतको प्रधानमन्त्री बोरिस जोन्सनलाई हामीले 3 मेमा हामीले उसलाई अल्टिमेटम पत्र दिएको छौँ। त्यो 3 मेको पत्रलाई उसले अझै उत्तर नदिएर हामीले 15 जुनमा हामीहरूले चाहिँ नि उसलाई रिमाइन्ड गरिदिएको छौँ, स्मरण गरिदिएको छौँ, लुक मिस्टर बोरिस जोन्सन तिमीले अब यो 20 जुलाईसम्म तिमीले हाम्रो कुरो सम्बोधन गरौन, वार्ताको लागि कुनै केही कुरो गरौन भयो भनेदेखि हामीहरू 21 जुलाईदेखि हामीहरू 10 डाउनिङ स्ट्रिट प्रधानमन्त्री कार्यालय, बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि हामीहरू अनिश्चितकालीन
आमरण अनसन गर्नको लागि हामी तत्पर छौँ, तयार छौँ र त्यसको लागि हाम्रा हजुरले देख्नुहुन्छ हाम्रो श्रीमती पुष्पा घले, मिस्टर धनबहादुर गुरुङ र हाम्रै समितिका अभियन्ता ज्ञानदास राई आफ्नो ज्ञान समर्पण गरेर आमरण अनसनको लागि तयारी छन्। र यसको साथसाथै यति गर्दा पनि ब्रिटिसले सुनेन, नेपाल गभर्मेन्टले प्रेसर दिनु सकेन भनेदेखि हामीहरू अन्तर्राष्ट्रिय निकायहरू जस्तै आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन, साथसाथै यो युपिआर युनिभर्सल पेरिडिक रिभ्यू, यो चाहिँ नि युनाइटेड नेसनको अर्गनाइजेसनहरू हो, त्यहाँनिर मुद्दा हाल्नको लागि हामी तयारी छौँ। अब यो भएको खण्डमा ब्रिटिसको इज्जत कहाँ पुग्छ, नेपाल सरकारको पनि इज्जत कहाँ पुग्छ, त्यो समयले देखाउनेछ। त्यस कारण यही कुरोलाई लिएर हामी लन्डनमा 21 जुलाईदेखि हाम्रो प्रोग्राम सुरु हुन्छ र भनेदेखि हामीले आज एउटा साङ्केतिक एउटा हाम्रो मागको लागि यो प्रदर्शन गरेका हौँ। हजुरको शुभ नाम? मेरो नाम एलबी घिसिङ हो, म सत्याग्रह सङ्घर्ष समिति नेपालको संयोजक हुँ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।